हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी केमिकल बोन्डिङको पार्ट 7 लेक्चरमा छौँ र प्रिभियस पार्ट 6 लेक्चरमा चाहिँ मैले भ्यालेन्स बोन्ड थ्योरीको बारेमा एक्सप्लेन गरेको थिएँ, जसमा सिग्मा र पाई बोन्डको मैले डिस्कसन गरेको थिएँ। सो यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने आई भन्ने बटनमा ब्लिङ्क भएर होला, पहिला त्यो भिडियो हेर्नुहोस्, त्यस पछाडि यो भिडियो क्लियर हुन्छ। सो लेट्स स्टार्ट। आज हामी के को बारेमा कुरा गर्न आँटेछौँ? पिपाई पिपाई बोन्ड, पिपाई डिपाई बोन्ड र डिपाई डिपाई बोन्डको बारेमा कुरा गर्न आँटेका छौँ। यो भनेको के हो भन्दाखेरि, यो बुझ्नुभन्दा अगाडि हिजोको प्रिभियस लेक्चरको हल्कामा समराइज गरिदिन्छु। सो प्रिभियस लेक्चरमा चाहिँ मैले के भनेको थिएँ, सिग्मा र पाई बोन्डको बारेमा कुरा गरेको थिएँ, सिग्मा बोन्ड र पाई बोन्डको बारेमा कुरा गरेको थिएँ। सो यो भनेको के थियो त, सिग्मा बोन्ड भनेपछि चाहिँ यदि हेड टु हेड ओभरल्यापिङ भयो भने, यदि हेड टु हेड ओभरल्यापिङ भयो भने त्यसलाई सिग्मा बोन्ड, यदि ल्याटरली ओभरल्यापिङ भयो भने त्यसलाई पाई बोन्ड। ठिक छ, यदि ल्याटरल फर्ममा ओभरल्याप भयो भने पाई बोन्ड, यदि हेड अन हेड भयो भने सिग्मा बोन्ड। यतिको कुरा गरेको थिएँ। र सिग्मा बोन्ड हाम्रो केबाट फर्मेसन हुन्छ त, एस र एस अर्बिटलको बोन्डिङबाट, एस र पी अर्बिटलको र पी को अर्बिटलको बारेमा हुन्छ भनेर हिजोको लेक्चरमा भनेको थिएँ। सो यसमा के हुन्छ त, हेर, एउटा एस र एस, एउटा एस र पी, यिनीहरूले चाहिँ जहिले सिग्मा बोन्ड मात्र बनाउँछ, सिग्मा ओन्ली, सिग्मा बोन्ड मात्र बनाउँछ। यसले सिग्मा पहिला बनाउँछ, त्यस पछाडि पाई पनि बनाउँछ। सो दुवै बनाउन सक्छ हाम्रो पिपी बोन्डले। सो यहाँ पाई बोन्ड को बनाउँछ त, हाम्रो पिपी बोन्डले, पी र डीले र डी र डीले बनाउँछ। सो यसकै आज हामी यसकै बारेमा कुरा गर्छौँ, द्याट इज पिपाई पिपाई बोन्ड, पिपाई डिपाई बोन्ड एन्ड डिपाई डिपाई बोन्डको बारेमा कुरा गर्छौँ। सो अब यसमा जस्तो कसरी हामीले स्ट्रक्चर हेरेर, ल्युइस डट स्ट्रक्चरको लेक्चरमा मैले के भनेको थिएँ, ल्युइस डट स्ट्रक्चरको स्ट्रक्चर हामीले के को आधारमा लिन सक्छौँ त, त्यसले बोन्डको स्ट्रक्चर देखाउन हो। अनि भ्यालेन्स बोन्ड थ्योरीमा हामी बोन्ड मात्र हेर्छौँ, लोन पेयरहरूसँग केही पनि मतलब छैन। सो हाम्रो पाई बोन्डको केसमा जति पनि छ ल्युइस डट स्ट्रक्चरको आधारमा निकाल्ने। आज यो सर्टेन 4-5वटा इक्जाम्पल गर्ने हो, त्योबाट के हुन्छ, यो इम्पोर्टेन्ट हुन्छ हाम्रो आइओएमको लागि, र यसबाट इम्पोर्टेन्ट खालको क्वेसनहरू सोध्ने छ, होइन। सो बाँकीको प्रिभियस जुन भ्यालेन्स बोन्ड थ्योरीको सिम्पल कन्सेप्टहरू छ त्योबाट खासै धेरै क्वेसन सोध्दैन, योबाट क्वेसनहरू सोध्छ। सो हामी 4-5वटा यसको क्वेसन प्र्याक्टिस गर्छौँ, जस्तै नम्बर अफ पिपाई बोन्ड, नम्बर अफ पिडी बोन्ड, डिडी बोन्ड, यस्तो खालको क्वेसनहरू सोध्छ। सो त्योको लागि हामीले ल्युइस डट स्ट्रक्चर पनि राम्ररी आउनुपर्छ। जस्तै हाम्रो यहाँ सर्टेन कन्सेप्ट्सहरू, यहाँ आज लाग्ने कन्सेप्ट्सहरू चाहिँ हल्का फेरि रिभाइज गरिदिन्छु, प्रिभियस लेक्चरमै भनेको अहिले पनि रिभाइज गरिदिन्छु। जस्तो यदि हाम्रो ए र बी भन्ने कम्पाउन्ड छ, त्यसको बिचमा सिङ्गल बोन्ड छ। सो सिङ्गल बोन्डबाट मैले के भनेको थिएँ, एस फर सिङ्गल र एस फर सिग्मा याद राख्ने। जहिले पनि कुनै कम्पाउन्ड दुईवटा एटमको बिचमा यदि सिङ्गल बोन्ड हुन्छ भने त्यो सिङ्गल बोन्डमा जहिले पनि कुन बोन्डिङ बनाउँछ, त्यो सिङ्गल बोन्ड जहिले पनि के हुन्छ, सिग्मा बोन्ड हुन्छ। त्यो सिङ्गल बोन्ड जहिले के हुन्छ, सिग्मा बोन्ड हुन्छ। यदि त्यस्तै गरेर दुईवटा हुन्छ भने, डबल बोन्डेड छ भने, पहिलो फर्स्ट फर्म्ड बोन्ड विल अलवेज बी सिग्मा, त्यस पछाडि बाँकीको जति पनि छ त्यो पाई बोन्ड हुन्छ। अनि पछि माथिको सिग्मा, तलको पाई, जुन पनि लिँदा हुन्छ, जुन फर्स्ट फर्म भएको छ त्यो हेर्ने हो है। जस्तै यहाँ यदि अहिले इक्जाम्पल गर्दाखेरि एउटा कुरा आउँछ, जुन हाम्रो पिपी बोन्ड छ, पिपी बोन्ड छ, होइन, दुवैको केसमा पिपी पिपी बोन्ड आउँछ, तर हामीले जुन पिपी बोन्ड फर्स्टमा फर्म गर्छौँ त्यसले सिग्मा बनाउँछ, जुन सेकेन्डमा फर्म गर्छौँ त्यसले के बनाउँछ, हाम्रो पाई बोन्ड बनाउँछ। सो यो कुरा याद राख्नुपर्छ यसमा। यो भयो। त्यस पछाडि यदि ट्रिपल बोन्डेड छ भने, ट्रिपल बोन्डेड छ भने पनि त्यही हो, फर्स्ट फर्मलाई हामी सिग्मा भन्छौँ, त्यस पछाडि बाँकीको दुईटालाई के भन्छौँ, पाई भन्छौँ। सो यसरी मैले ल्युइस डट स्ट्रक्चर पढाउँदाखेरि कसरी, अनि भ्यालेन्स बोन्ड थ्योरी पढाउँदाखेरि कसरी हामीले नम्बर अफ सिग्मा एन्ड पाई बोन्ड क्यालकुलेट गर्ने, त्यो अब यहाँ युज हुन्छ। जस्तो ट्रिपल बोन्डेडमा एउटा सिग्मा दुईटा पाई, होइन, डबल बोन्डेडमा एउटा सिग्मा एउटा पाई, र सिङ्गल बोन्डमा एउटा सिग्मा नो पाई। सो यस्तो आधारमा हामीले कसरी निकाल्न सक्छौँ त्यसको बारेमा अहिले कुरा गर्छौँ अब। सो यो बुझिसकेपछि अब पिपाई पिपाई भन्ने बोन्ड त भइसक्यो। जस्तै अब यसको बारेमा हल्का कुरा गरौँ। जस्तै हाम्रो यहाँ पिपाई पिपाई बोन्ड भनेपछि चाहिँ के हो, द पाई बोन्ड द्याट इज फर्म्ड बिट्विन पी अर्बिटल। जस्तै हाम्रो एउटा पी अर्बिटल यहाँ छ, अर्को पी अर्बिटल यहाँ छ। सो यदि यिनीहरूको बिचमा यदि बोन्ड फर्मेसन हुन्छ भने त्यसलाई हामी के भन्छौँ, पिपाई पिपाई बोन्ड भन्छौँ।
सो यसरी बोन्ड फर्मेसन हुने भयो हैन। सो यसको एउटा हाफ फिल्ड अर्बिटल, यसको हाफ फिल्ड अर्बिटल अपोजिट स्पिन हुनुपर्छ। सो अपोजिट स्पिनको यहाँ के भयो ओभरल्यापिङ गरेर यसलाई भनिन्छ पी पाई बोन्ड। सो यो पी पाई बोन्ड यसरी फर्मेसन हुँदैन। रियालिटीमा पहिला सिग्मा बोन्ड बन्नुपर्छ अनि मात्र पाई बोन्डको फर्मेसन हुन्छ। तर यहाँ अहिले देखाउनको लागि पी पाई बोन्डको सिग्माको केस हेरिरहेको छैन, पाईको मात्र केस हेरिरहेको छौँ। नत्र रियलमा यस्तो बनेको हुन्छ। यहाँ एउटा निस्केको हुन्छ आउटग्रोथ, यहाँ आउटग्रोथ जसले चाहिँ यहाँ के हुन्छ यो दुईटाको बिचमा सिग्मा बोन्ड, यो दुईटाको बिचमा पाई बोन्ड। किनभने जबसम्म पहिला सिग्मा बोन्ड बन्दैन पाई बोन्ड बन्ने पोसिबिलिटी छैन। सो यो भयो हाम्रो पी पाई बोन्डको केस। अर्को छ पी पाई डी पाईको केस। सो पी पाई डी पाईको केसमा के हुन्छ त, हाम्रो पी अर्बिटल र डी अर्बिटल ओभरल्याप गर्ने हो। पी अर्बिटलको सेप हामीलाई थाहा छ डम्बेल सेप्ड, अनि डी अर्बिटलको सेप हामीले के भन्छौँ डबल डम्बेल सेप्ड, अथवा यसलाई क्लोभ सेप्ड पनि भन्छ। क्लोभ भन्ने पात हेरेको होला नि, ठ्याक्कै यस्तै हुन्छ नि हैन, त्यस्तो जस्तो हुनसक्छ। सो यसलाई डबल डम्बेल भन्न सकिन्छ। सो एउटा यो पी अर्बिटल भयो, यो डी अर्बिटल भयो। यो दुईटाको ओभरल्यापिङको कारणले गर्दा फर्मेसन हुने बोन्डलाई के भन्छौँ हामी पी पाई डी पाई बोन्ड भन्छौँ। सो यसरी फर्मेसन भयो, यो भयो हाम्रो के पी पाई डी पाई बोन्ड। यस्तोमा पनि के भयो ल्याटरली नै के भइरहेछ, ल्याटरली बोन्ड फर्मेसन भइरहेछ। ल्याटरली मिन्स पाई बोन्ड फर्मेसन भयो। सो पी र डीले जहिले पनि के बनाउँछ हाम्रो पाई बोन्ड नै बनाउँछ, सिग्मा बोन्ड कुनै केसमा बनाउँदैन। हाम्रो पीपीले के बनाउँछ पाई एज वेल एज सिग्मा, पीडी र डीडीले चाहिँ ओन्ली सिग्मा बोन्ड, ओन्ली पाई बोन्ड, ओन्ली पाई बोन्ड। यो दुईटाले पाई बोन्ड मात्र बनाउँछ। सो पाई बोन्ड मात्रै बनाउँछ यो दुईटाले, यसले चाहिँ सिग्मा एज वेल एज पाई दुवै बनाउन सक्छ। सो अब डी पाईको केसमा पनि के हुन्छ त हाम्रो यसरी नै बोन्ड फर्मेसन भएको हुन्छ। जस्तै यहाँ हाम्रो डी पाईको केसमा के हुन्छ दुईवटा डी अर्बिटल। सो यदि एउटा यो डी अर्बिटल भयो, अर्को डी अर्बिटल भयो यसरी हैन, यहाँ पोजिटिभ यहाँ नेगेटिभ, यहाँ पोजिटिभ यहाँ नेगेटिभ, यहाँ अपोजिटली स्पिन भएको इलेक्ट्रोन। सो यिनीहरूको बिचमा यदि बोन्ड फर्मेसन हुन्छ भने यिनीहरूको बिचमा यसरी बोन्ड फर्मेसन हुने भयो। सो यो त क्रसिङ ओभर जस्तो लागिरहेछ हैन, हेर्दाखेरि क्रोमोजोमको क्रसिङ ओभर भइरहेछ। अब हेर यो भयो हाम्रो डी पाई अर्बिटलको बोन्डिङ भयो। सो यो केसमा हाम्रो यो सबको हल्का हल्का स्ट्रक्चरहरू याद राख्ने र स्ट्रक्चर हेरेर हामीले कुन बोन्ड सबसे स्ट्रङ्गेस्ट हो। सो पी पाई डी पाई र डी पाईमा कुन सबसे स्ट्रङ्गेस्ट बोन्ड हो त, यसमा सबसे स्ट्रङ्गेस्ट बोन्ड पी पाई बोन्ड हुन्छ। कसरी त, किन भन्दाखेरि पी पाई बोन्डमा एउटै मात्र ल्याटरल साइडबाट यसले के गर्छ ओभरल्यापिङ गर्छ। जस्तै यो एउटा पी पाई भयो डम्बेल सेप्ड, अर्को पी पाई भयो डम्बेल सेप्ड। यिनीहरूको ओभरल्यापिङको एक्सटेन्ट ग्रेटर हुन्छ। जति बढी एक्सटेन्ट अफ ओभरल्यापिङ त्यति नै बढी के हुन्छ स्ट्रेन्थ अफ बोन्ड हुन्छ। सो बोन्ड स्ट्रेन्थ पी पाईको ग्रेटर हुन्छ। यहाँ हेर त यसले ग्रेटर फर्ममा ओभरल्यापिङ गर्न सक्दैन। एक्सटेन्ट अफ ओभरल्यापिङ यसको यति मात्र पोइन्टमा कन्फाइन्ड भएको छ। त्यसै गरेर पी डीपाईकोमा भन्दा योभन्दा नि कम। सो रेन्ज कसरी गर्ने, अर्डरको केसमा हेर्ने हुँदाखेरि सबसे बढी यो, त्यस पछाडि यो, त्यस पछाडि यो, ठिक छ। सो सबसे स्ट्रङ्गेस्ट बोन्ड कुन हो त, यो तीनटा मध्ये पी पाई पीडी र डीडी को केसमा। सो पी पाई बोन्ड इज द मोस्ट स्ट्रङ्गेस्ट वान। सो यति बुझिसकेपछि अब हामी सर्टेन क्वेसनहरू प्र्याक्टिस गरौँ कसरी गर्ने हुन्छ, यसमा कस्तो टाइपको क्वेसनहरू आउँछ। सो सबसे पहिला क्वेसन छ क्वेसन लेखौँ, हाउ मेनी पी पाई एन्ड पी पाई डी पाई bonds are there in हाम्रो SO2 भनेर सोध्यो। र SO2 मा कतिवटा पी पाई र कतिवटा पी पाई डी पाई। हामीलाई डी पाई सोध्दैन, पी पाई डी पाई को केसमा सोध्दैन। हामीलाई पी पाई र पी पाई डी पाई को कतिवटा नम्बर अफ बोन्ड्स प्रेजेन्ट छ एउटा यो दिएकोमा हैन। सो यसको कसरी निकाल्न सकिन्छ त्यो कुराहरू। सो SO2 मा हाम्रो सल्फर डाइअक्साइडमा कतिवटा त्यो छ भनेर निकाल्नु पर्यो पी पाई र डी पाई। सो सबसे पहिला के गर्ने, यसको लेविस डट स्ट्रक्चर बनाउने। यहाँ लेविस डट स्ट्रक्चरको काम लाग्छ। सो हाम्रो यहाँ लेविस डट स्ट्रक्चरको आधारमा यहाँ एउटा लोन पेयर आउँछ हैन, अनि यहाँ दुईटा अक्सिजनसँग डबल बोन्डेड हुन्छ, ठिक छ। सो हामीले लेविस डट स्ट्रक्चर आउनुपर्छ हरेक स्ट्रक्चरको। सो यहाँ के भयो त हाम्रो, अब हेर्ने
भ्यालेन्स बोन्ड थ्योरीको अन्तर्गत यो पढिरहेको हो। सो भ्यालेन्स बोन्ड थ्योरीमा चाहिँ बोन्ड पेयर्सको मात्र कुरा गरिन्छ, लोन पेयरको कुरा गरेको छैन। त्यही भएर त अरू थ्योरीहरू आयो, हाइब्रिडाइजेसन आयो, त्यस पछाडि हाम्रो VSEPR मोडल आयो, त्यस पछाडि मोलिकुलर अर्बिटल थ्योरी आयो। यसकै कारणले यसले चाहिँ मात्र के गर्यो त, जुन जुन भ्यालेन्स इलेक्ट्रोनहरू छ त्यो चाहिँ बोन्डिङमा जसले पार्ट लिइरहेछ तिनीहरूको कुरा गरेको छ। सो यहाँ हामीले यसको कुरा नहेर्ने, यसले कतिवटा बोन्ड बनाएको छ त्यो हेर्ने। सो यसमा कतिवटा बोन्ड छ, 1 2 3 4वटा बोन्ड छ हैन। 4वटा बोन्ड भनेपछि योसँग कतिवटा इलेक्ट्रोन हुनुपर्छ, भ्यालेन्स सेलमा 4वटा इलेक्ट्रोन हुनुपर्छ, अनि मात्र 4वटा बोन्ड बनाउन सक्छ, हो कि हैन? त्यो मैले लेव्स डट स्ट्रक्चरमा भनेको थिएँ। सो अब यसको हेर, यसको अब सल्फरको हामी त्यो बनाऊँ अर्बिटल। सल्फर भनेको 16 हो। यो भनेपछि के हुन्छ हाम्रो 1s2 2s2 2p6 3s2 र 3p के हो 4 भयो, हो कि हैन? 6 4 10 अनि 6 16। सो 16 आयो। सो अब यसको आउटर मोस्ट सेलको म इलेक्ट्रोनिक कन्फिगुरेसन बनाएर देखाउँछु। सो यहाँ अर्बिटल पिक्चर बनाउँदाखेरि हाम्रो सेलहरूमा कस्तो छ, सो 3s मा त 2वटा इलेक्ट्रोन छ, मजाले बसिहाल्यो। 3p मा चाहिँ के हुन्छ, पहिला 1 2 3 र 4। सो 4वटा इलेक्ट्रोन भयो हैन। सो यहाँ हेर त, यसको भ्यालेन्स सेलमा कतिवटा मात्र भ्यालेन्स इलेक्ट्रोन छ, 2वटा मात्र। तर यहाँ यसले कतिवटा बोन्ड बनाइरहेछ, 4वटा बोन्ड बनाइरहेछ। 4वटा बोन्ड बनाइरहेछ तर 6 मात्र के 2वटा। सो अब यो केमा जानु पर्यो, एक्साइटेड स्टेटमा जानु पर्यो। केमा जानु पर्यो, अब जुन हाम्रो यो छ योलाई के भनिन्छ, ग्राउन्ड स्टेट। ग्राउन्ड स्टेटमा छ। सो ग्राउन्ड स्टेटबाट अब यसलाई एक्साइटेसनमा जानुपर्छ, किन भन्दाखेरि यसले 4वटा बोन्ड बनाउनु पर्यो, तर योसँग 2वटा मात्र भ्यालेन्स इलेक्ट्रोन छ। सो त्यसको लागि अब यसले एउटा इलेक्ट्रोन योबाट कता जान्छ, अझै यहाँ 3D पनि छ नि त, अझै यहाँ अब पुरै 3D त खाली छ। 3D मा 5वटा बक्स हुन्छ हैन। सो यहाँ 3D खाली छ। सो 3D मा अब यो इलेक्ट्रोन के गर्छ, एउटा इलेक्ट्रोन जम्प गर्यो भने फर्स्ट एक्साइटेड स्टेट, 2वटा भयो भने सेकेन्ड, यसरी हो है। सो यहाँ ग्राउन्ड स्टेटबाट अब यसलाई एउटा इलेक्ट्रोन जम्प गर्यो भने 1 2 3 4वटा के हुन्छ, यसको 4वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, जसको कारणले गर्दा यसले 4वटा बोन्ड बनाउन सक्छ। त्यस पछाडि हामीले p बोन्ड क्याल्कुलेट गर्ने। सो त्यो गर्नुभन्दा पहिले अब हेर, यहाँ हाम्रो यतिवटा बोन्ड छ नि। सो डबल बोन्डमा हामीले के पढाएको थियौँ, एउटा सिग्मा हुन्छ, एउटा पाई हुन्छ। सो यहाँ बनाएर राखिहाल्ने ताकि हामीलाई यो क्याल्कुलेट गर्न सजिलो होस् हैन। अब इक्जाममा त यति टाइम हुँदैन कि प्रोसेस बाई प्रोसेस गर्ने हो हैन। त्यो चाहिँ डाइरेक्ट मेथड पनि एकछिनमा भनौँला, तर पहिला चाहिँ यहाँ लेखिहाल्ने, एउटा सिग्मा एउटा पाई बोन्ड छ यसमा, हो कि हैन? हामी बोन्ड पेयर मात्र हेर्छौँ, लोन पेयर हेर्दैनौँ अहिले। सो बोन्ड पेयरको केसमा सिग्मा दुईटा पाई। सो यही दुईटा मध्ये एउटा p हुनसक्छ, अर्को p अथवा यो हुन सक्दैन, यो हुनसक्छ, त्यो गरौँ। अब यसको हामी केमा चेन्ज गरौँ, पहिला सुरु फर्स्ट एक्साइटेड स्टेटमा कन्भर्ट गरौँ। सो फर्स्ट एक्साइटेड स्टेटमा जाँदाखेरि हाम्रो के भयो, अब म यसलाई एस एस्ट्रिकले डिनोट गरेँ हैन। सो एस एस्ट्रिकले डिनोट गर्दाखेरि यसको अब अर्बिटल पिक्चर कस्तो हुन्छ, हाम्रो 3s त जस्ताको त्यस्तै छ। 3p को केसमा यहाँबाट एउटा इलेक्ट्रोन जम्प गर्यो, 3p बाट कहाँ गयो, हाम्रो 3D मा गयो। सो एउटा इलेक्ट्रोन जम्प गरेर कहाँ गयो, हाम्रो 3D मा गयो। अब कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ, 4वटा। 4वटा भ्यालेन्सी, 4 भ्यालेन्सी, 4वटा बोन्ड, 4वटा बोन्ड। यति कुरा बुझ्यो किन यो एक्साइटेड स्टेटमा जानु पर्यो, किन भन्दाखेरि यसले 4वटा बोन्ड बनाइरहेछ, तर योसँग क्यापेसिटी 2वटा बोन्ड बनाउनु मात्र छ। सो त्यसको लागि यो एक्साइटेड स्टेटमा जान्छ र 4वटा बोन्ड बनाउन सक्छ। यति कुरा बुझ्यो। अब हामी अक्सिजनको केसमा बनाऊ। सो अक्सिजनको केसमा हाम्रो 8 हुन्छ। अक्सिजनको 1s2 2s2 2p4 हुन्छ, हो कि हैन? 4 + 4 8। सो आउटर मोस्टको बनाऊँ अथवा 2p को मात्र बनाऊँ यो केसमा हैन। सो यहाँ 1 2 3 अनि 4 भयो। त्यसै गरेर अर्को अक्सिजन यो के हो, 2p हो। त्यसै गरेर अर्को अक्सिजनको पनि सेम यस्तै हुन्छ, 1 2 3 एन्ड 4, यो पनि 2p को केस भयो। यो भयो हाम्रो हरेकको हामीले के बनाएको, यहाँ सेलको स्ट्रक्चर बनाएको बक्सेसको आधारमा, ठिक छ। अब यहाँ हेरौँ कुन p कुन p यहाँ हेर 2वटा सिग्मा बोन्ड छ, 2वटा पाई बोन्ड छ। कसरी फर्मेसन हुन्छ त, जहिले पनि फर्स्ट फर्म बोन्ड इज पाई बोन्ड इन केस अफ p किनभने p ले 2वटै बोन्ड बनाउन सक्छ। यहाँ साइडमा लेखिदिउँ हैन। सिग्मा बोन्ड कसले बनाउन सक्छ, हाम्रो sp ss sp ss sp र p। त्यस पछाडि हाम्रो पाई बोन्ड कसले बनाउन सक्छ, हाम्रो p र d र d। त अहिले हामी pp र pd मात्र हेर्ने हो है।
सो अब यहाँ हेरौँ हाम्रो अब कहाँको बिचमा बोन्ड बन्छ हेर। सो यहाँ सल्फर र अक्सिजनको बिचमा एउटा बोन्ड बन्छ, यहाँ पनि सल्फर र अक्सिजनको बिचमा एउटा बोन्ड बन्छ हैन। त्यसपछि अर्को सेकेन्ड सल्फर र अक्सिजन, सेकेन्ड सल्फर र अक्सिजन। सो माथिको केसमा यसले सिग्मा बोन्ड बनाउने भयो हैन, किन भन्दाखेरि यो फर्स्ट फर्म बोन्ड भयो। पहिलो पटक सल्फर र अक्सिजन, यो सल्फर र अक्सिजनको बिचमा सिग्मा बोन्ड बन्छ फर्स्ट टाइम जहिले पनि फर्म बोन्ड। पाई र पी र पी को बिचमा के हुन्छ, जहिले पनि सिग्मा हुन्छ। सो अर्को एस र ओ को बिचमा यो सिग्मा बोन्ड, र दोस्रो केसमा त्यही अब कुन बन्छ, पाई बोन्ड बन्छ। सो पहिला सल्फर र अक्सिजनको बिचमा 3p एउटा अनि यसको 2p। सो यहाँ 3p र 2p को बिचमा भन्यो, ठीक छ। सो यो pp बोन्डिङ भयो, तर के फर्मेसन गरिरहेछ, हाम्रो सिग्मा बोन्ड गरिरहेछ फर्स्ट फर्म रो। सो त्यसै गरेर अर्को अक्सिजनसँग एउटा 2p अर्को 3p। सो यसको केसमा पनि 3p र 2p गयो। सो यसमा दुईवटा सिग्मा बोन्ड यसरी फर्मेसन भयो। अब दोस्रो पटक सल्फर र अक्सिजनको बिचमा कसरी बोन्ड बन्छ, सो एउटा 2p र अर्को 3p। सो यहाँ 3p र 2p यो भयो pp बोन्ड, जसले पाई बोन्ड बनाउँछ। अब दोस्रो पटक त्यही अक्सिजनसँग गर्दाखेरि के बनाउँछ, पाई बोन्ड बनाउँछ। सो अर्को सल्फर र अक्सिजन, यहाँ 3d छ, यो 3d केस हो, 3d र 2p। सो 3d र 2p सँग बोन्डिङ बनाइरहेछ हैन। सो हेर त पाई बोन्ड मात्र हामीलाई चाहियो, किन p पाई र p पाई d पाई हेर्ने हो हैन। सो यहाँ हेर एउटा बनायो यहाँ p पाई बोन्ड, अनि यो भयो p पाई d पाई बोन्ड। सो नम्बर अफ p पाई बोन्ड कति भयो हाम्रो, p पाई बोन्ड भयो एउटा, र p पाई d पाई बोन्ड भयो के एउटा। सो नम्बर 1 1 टिक हान्दिने, ठीक छ कि छैन, यो बुझ्यो हैन। सो यस्तै 3-4वटा क्वेसन प्र्याक्टिस गर्छौँ, त्यस पछाडि यसको कन्सेप्ट क्लियर भइहाल्छ हाम्रो। यति ठीक छ। अब दोस्रो क्वेसनमा जाउँ। अब अर्को हामी गरौँ SO3 को केसमा, किन धेरै यस्तै खालको क्वेसन सोध्छ, SO2 सोध्छ, SO3 सोध्छ। अब हामी कुरा गरौँ SO3 को लागि। त सबसे पहिला SO3 को हामी के बनाउने, लेविस डट स्ट्रक्चर बनाउने। लेविस डट स्ट्रक्चर SO3 को कस्तो हुन्छ, तिनैतिर अक्सिजन र हरेकसँग के डबल बोन्ड हो कि हैन, हरेकसँग डबल बोन्ड, र सिग्मा पाई निकाल्न सकिन्छ। सो के हो, एउटा हरेकको एउटा सिग्मा हुन्छ, अनि हरेकको एउटा के हुन्छ, पाई हुन्छ। सो यो भयो। सल्फरको के हो, हाम्रो 16 हो। 16 भनेपछि लास्टको सिधै अर्बिटल बनाउने हुने 3s2 र 3p4 हुन्छ हैन। सो 3s2 अनि यहाँ हुन्छ हाम्रो 3s 3p2 3 4 हैन। सो यो अब हेर, यसले हामीले यहाँ हेर्दाखेरि चाहिँ यसले कतिवटा बोन्ड बनाउन सकिरहेछ, 1 2 3 4 5 6वटा बोन्ड बनाउन सकिरहेछ। भनेपछि योसँग 6वटा भ्यालेन्स इलेक्ट्रोन हुनुपर्छ, तर यहाँ हेर्दा यसको 2वटा मात्र भ्यालेन्स इलेक्ट्रोन छ। हामीले के पढाएको थियौँ त, कोभ्यालेन्सी फर सल्फर क्यान बी 2 4 एन्ड 6, 2 4 र 6 भएको थियो हैन। अघि प्रिभियस क्वेसनमा यसको 4 पुग्यो, अब हाम्रो कति चाहिन्छ, 6 चाहिन्छ हो कि हैन। अब हामीलाई 6 चाहिन्छ। सो 6 पुर्याउनको लागि अब यो केमा जान्छ, एक्साइटेड स्टेटमा जान्छ। सो अब हेर कसरी, यहाँ यसको एउटा 3d भन्ने अर्बिटल खाली छ, 3d खाली छ। सो 3d पुरै खाली छ। सो यसलाई 6वटा पुग्नको लागि एउटा त 3p बाट एक्साइटेसनमा जान्छ हो कि हैन, एउटा इलेक्ट्रोन त 3p बाट 3d मा जान्छ, त्यसले भयो फर्स्ट एक्साइटेड स्टेट बनायो। त्यस पछाडि अब मात्र कतिवटा हुन्छ, 1 2 3 र 4वटा मात्र फर्मेसन हुन्छ, हामीलाई अझै 6वटा चाहिन्छ, अझै 2वटा। सो त्यस पछाडि के गर्छ, हाम्रो 3s बाट पनि जम्प गरेर 3d मा जान्छ। सो यहाँ के भयो त, हाम्रो 3s देखि एउटा 3d मा गयो, एउटा भ्यालेन्स इलेक्ट्रोन थप्यो, र अर्को छ 3p देखि 3d मा गयो, अर्को भ्यालेन्स इलेक्ट्रोन। सो दुईवटा इलेक्ट्रोन जम्प गरिरहेछ। सो दुईचोटि इलेक्ट्रोन जम्प गर्छ भने त्यसले के फर्मेसन गर्छ, यो हाम्रो भयो ग्राउन्ड स्टेट है, यो ग्राउन्ड स्टेट। अर्को हाम्रो के हुन्छ, अब सेकेन्ड एक्साइटेड स्टेटमा पुग्यो यो, किनभने दुईवटा इलेक्ट्रोन जम्प गरिरहेछ। सेकेन्ड एक्साइटेड स्टेट एस्ट्रिकले डिनोट गरौँ हैन। सो अब यसमा के भयो, हाम्रो 3s बाट एउटा जम्प गर्यो, हाम्रो 3p बाट एउटा जम्प गरिसक्यो, 3d मा अब के छ, दुईवटा छ। सो यहाँ र यहाँ यो भयो हाम्रो 3d। सो यो केस भयो, बुझ्यो कि नै,
किन जम्प गर्नु पर्यो किनभने यसले 6वटा बोन्ड बनाउनु पर्छ हैन 6वटा बोन्ड बनाउनको लागि यहाँ 6वटा भ्यालेन्स इलेक्ट्रोन हुनुपर्छ सो एउटा अब 3p देखि 3d मा गयो फर्स्ट एक्साइटेड स्टेटमा कन्भर्ट भयो 3s देखि 3d मा गयो सेकेन्ड एक्साइटेड स्टेटमा कन्भर्ट भयो सो 3s 3p र dd को यहाँ आयो के 1 2 3 4 5 6वटा के भयो हाम्रो भ्यालेन्स इलेक्ट्रोन भयो अब यसले के बनाउन सक्छ 6वटा बोन्ड बनाउन सक्छ सो हामी अक्सिजन बनाऊ 3वटा अक्सिजन छ सो अक्सिजनको सिधै बनाइदिँदा हुन्छ किनभने 2p4 हो सो 2p4 को लागि के हुन्छ हाम्रो 1 हैन यहाँ 2p भयो अर्को अक्सिजनको लागि बनाऊ अर्को अक्सिजनको लागि बनाऊ 2p सो यहाँ 3वटा अक्सिजनको केस भयो ठीक छ कि छैन हैन यो देखिरा छैन होला यो लास्टको चाहिँ माथि लेखौँ हल्का एउटा अक्सिजनको यहाँ लेखिदिउँ ठीक छ सो यहाँ हाम्रो भयो 2p सो अब हरेकको अक्सिजनमासँग के छ दुई दुईवटा सो अक्सिजनले सबले के गरिरहेछ दुई दुईवटा बोन्ड बनाइरहेछ सो यसलाई एक्साइटेसनमा जानै पर्दैन सो ठीक छ अब हामी बोन्ड बनाउनतिर जाउँ अब हामीले निकाल्नु छ p पाई र p पाई d पाई कतिवटा बोन्ड छ त्यो निकालौँ सो सबसे पहिला के गर्छ हाम्रो 3 सल्फर र अक्सिजनको बिचमा सो 3s र 2p सँग एउटा बोन्ड बन्छ सो हामी के बनाऊ यहाँ कहाँ लेखौँ त अब अक्सिजन सल्फर है अक्सिजन सल्फर अक्सिजन सल्फर अक्सिजन सल्फर अक्सिजन सल्फर हरेकसँग यो यति केसमा के बन्छ हाम्रो सबसे पहिलो फर्म हुने बोन्ड हो दैट इज सिग्मा बोन्ड बन्छ हैन त्यसपछि बाँकीको अब फेरि बाँकीको लागि फेरि अक्सिजन सल्फर अक्सिजन सल्फर अक्सिजन सल्फर र यिनीहरूले अब के बनाउँछ हाम्रो पाई बोन्ड बनाउँछ सो यो केस याद राख्ने है अब हेर अक्सिजन र सल्फरको बिचमा पहिलो बोन्ड 3s र 2p सो 2p र 3s लेखौँ है एउटा भयो त्यसैगरी अर्को अक्सिजन र सल्फर यो हाम्रो कम्प्लिट भयो अर्को अक्सिजन र सल्फरको लागि अब हेर त एउटा सल्फरको 3p बाट आउँछ अर्को अक्सिजनको 2p सो 3p र 2p यहाँ 2p र 3p लेखौँ यहाँ 2p यहाँ 3p को बिचमा सो यो जति पनि बनिरहेछ के बनिरहेछ सिग्मा बोन्ड किन सिग्मा बोन्ड कसले बनाउँछ sp ले बनाउँछ सो sp ले सिग्मा बोन्ड बनायो pp ले फर्स्ट फर्म pp बोन्ड इज सिग्मा बोन्ड त्यसपछि अर्को अक्सिजन सल्फरको बिचमा पनि 3p र 2p को बिचमा बस 2p 3p कन्फ्युजन छैन नि मजाले एकदम सजिलो छ हैन सो पहिला 3s ले 2p एउटा अक्सिजनको अर्को सल्फरको 3p को अर्को अक्सिजनको 2p सँग फेरि सल्फरको 3p को अर्को अक्सिजनको 2p सँग सो हरेक अक्सिजन एक एकचोटी भयो सो सबसँग भइसकेपछि पहिलो फर्मलाई के भन्ने हामी सिग्मा बोन्ड बने सो तीनवटा सिग्मा बोन्ड यसरी फर्मेसन भयो अब तीनवटा पाई बोन्ड चाहियो सो तीनवटा पाई बोन्डमा अब हेर त एउटा 3p र अर्को 2p एउटा यो 2p र 3p हैन त्यसपछि अब 3d र 2p यहाँ 2p र 3d भयो त्यसपछि अर्को 3d अर्को 2p सो अर्को 2d 2p अनि अर्को 3d सो यसरी के भयो बोन्ड फर्मेसन भयो अब हेर त यहाँ एउटा अक्सिजन र सल्फरको बिचमा 2p र 3p को बिचमा बन्यो ठीक छ सो यो के भयो p पाई बोन्ड हैन p पाई बोन्ड अर्को छ अक्सिजन र सल्फर यो र यो को बिचमा के बन्यो त अब हाम्रो 3d र 2p सँग बन्यो सो यो भनेपछि के भयो p पाई d पाई बोन्ड र अर्को पनि p र d को बिचमा बन्यो सो p पाई d पाई बोन्ड सो टोटल नम्बर अफ के हो हाम्रो टोटल नम्बर अफ p पाई बोन्ड कतिवटा छ हाम्रो एउटा p पाई बोन्ड र अर्को p पाई d पाई बोन्ड कतिवटा छ दुईवटा सो यसरी हामी 1 र 2 मा टिक हान्दिने ठीक छ कि छैन यसरी निकाल्ने हो हैन अब डाइरेक्ट सर्टकट मेथडमा चाहिँ के गर्ने पहिला सुरु यो अर्बिटल पिक्चर बनाउन सकिन्छ यो गर्यो हैन यो गरिसकेपछि अब हामीले चारवटा भ्यालेन्सी चाहिन्छ कुन कुनमा हुन्छ यो डाइरेक्ट अर्बिटल पिक्चर बनाइदिने अक्सिजनको यो बनाइदिने ककसको बिचमा बोन्ड बन्छ त्यो हेर्ने अनि भक्काभक्कलाई टिक हान्दिने pp को बिचमा हुन्छ p पाई बोन्ड pd को बिचमा हुन्छ p पाई d पाई बोन्ड कतिवटा फर्म बन्छ गन्ने अनि टिक हान्दिने 1 र 2 मा सो यसरी भयो अब त्यसै गरेर अर्को हामी क्वेशन प्र्याक्टिस गरौँ है अर्को क्वेशन प्र्याक्टिस गरौँ अर्को क्वेशन हामी के छ त हामीलाई H3PO4 भन्ने सोध्यो रे अब H3PO4 को निकाल भनिरहेछ सो अब त्यसको कसरी निकाल्ने त सबसे पहिला के गर्ने हामी लेविस डट स्ट्रक्चर बनाऊ सो लेविस डट स्ट्रक्चरको लागि यसको कस्तो हुन्छ हाम्रो माथि एउटा अक्सिजनसँग डबल बोन्ड त्यसैगरी बाँकीको तीनवटासँग सिंगल
त्योसँग हाम्रो एउटा हाइड्रोजन एट्याच हुन्छ, हो कि होइन? यसरी हो हैन? यो स्ट्रक्चरहरू लेविस डटी स्ट्रक्चर प्र्याक्टिस गर्नै पर्छ, किन भन्दाखेरि यस्तो गर्नलाई हामीले चाहिन्छ नै, अनि सिग्मा पाई बोन्ड निकाल्न सक्यो। सो यसमा एउटा कतिवटा भयो? अनि एउटा पाई। सो 1 2 3 4 5 6 7 7वटा सिग्मा एउटा पाई बोन्ड छ हैन? यो लेविस डटी स्ट्रक्चर गराउँदा पनि मैले भनेको थिएँ होला है। सो यसरी हाम्रो सिग्मा र पाई बोन्ड पहिला क्याल्कुलेट गर्ने, त्यस पछाडि फोस्फोरस है। फोस्फोरसको लागि कति हुन्छ? सो फोस्फोरसको लागि हाम्रो हुन्छ 15 है। 15 हुन्छ भने 1s2 2s2 2p6 3s2 र 3p कति हुन्छ? 3 हुन्छ हैन? नाइट्रोजन फ्यामिलीमा पर्छ। सो यसको तीनवटा के हुन्छ हाम्रो? तीनवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ नर्मल ग्राउन्ड स्टेटमा। सो ग्राउन्ड स्टेटमा क्याल्कुलेट गरौँ। आउटर मोस्ट अर्बिटलको यहाँ बनाइरहेको छु म बक्सको स्ट्रक्चर। सो यहाँ 3s, यहाँ 3p, यहाँ 1 2 भइसक्यो, यहाँ 1 2 3, ठिक छ। सो यसरी यसको के भयो? ग्राउन्ड स्टेटमा तीनवटा छ। तर हामीले यहाँ हेर्दाखेरि कतिवटा बोन्ड बनाइरहेछ? 1 2 3 4 5वटा बनाइरहेछ। सो 5वटा बोन्ड बनाउनलाई यसको के जानु पर्यो? 3sबाट 3d मा के गर्नु पर्यो? एक्साइटेसन स्टेटमा जानु पर्यो। सो एउटा इलेक्ट्रोन जम्प गर्छ फर्स्ट एक्साइटेसन स्टेट। के गर्नुपर्छ त? हाम्रो अब फर्स्ट एक्साइटेड स्टेटमा जान्छ हाम्रो फोस्फोरस। फर्स्ट एक्साइटेड स्टेटमा जान्छ फोस्फोरस। सो त्यसले गर्दा के फर्मेसन भयो? हाम्रो p एस्ट्रिक बनाऊँ हैन? सो यसले गर्दा हाम्रो 3s मा एउटा इलेक्ट्रोन हैन, अनि 3p मा सिंगल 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 र 3d मा चाहिँ के हो? एउटा इलेक्ट्रोन जम्प गरेर आयो कहाँबाट? 3s बाट यहाँ के गर्यो? हाम्रो इलेक्ट्रोन जम्प गर्यो। सो 3s 3p र 3d कतिवटा भयो इलेक्ट्रोन? भ्यालेन्स इलेक्ट्रोन 5वटा। सो 5वटा गयो भने 5वटा बोन्ड बनाउन सक्छ। सो यसमा सब सिग्मा छ, एउटा मात्र के गर्न सक्छ? पाई बोन्ड बनाउन सक्छ हाम्रोले। सो यहाँ अब बल्ल यसको यो स्ट्रक्चरसँग म्याच भइरहेछ। अब हामी अक्सिजनको बनाऊँ। सो अक्सिजनको सिम्पल छ। अक्सिजनको हामी के बनाऊँ? अक्सिजनको भनेपछि हाम्रो 2p4 हुन्छ हैन? सो 1 2 3 र 4 चारवटा अक्सिजन। सो 4वटा बनाऊँ हैन? यसरी फेरि अर्को अक्सिजन, फेरि यसरी, फेरि अर्को अक्सिजन यसरी। सो सबको के हो? यो 2p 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 2p, यो पनि 2p हो हैन? यसमा 3s 3p र 3d को केसमा छ। सो यसरी नै हेर्दैखेरि हामीले के निकाल्न सक्छौँ हेर है? डाइरेक्ट हेर्ने होला हामीले यो अर्बिटल पिक्चर डाइरेक्टली बनाउन सक्छौँ माइन्डमै अथवा रफली गरेर। सो यो बोन्ड यो पिक्चर बनाइसकेपछि हामीले यो पिक्चर बनाउन सक्छौँ। यहाँबाट हामीले हेर्न सक्छौँ यसमा कतिवटा भ्यालेन्सी चाहिन्छ। सो त्यसको आधारमा कति एक्साइटेसनमा कतिवटा एक्साइटेसन स्टेटमा लग्ने, फर्स्ट सेकेन्ड थर्ड, त्यस्तो हामीले याद गर्न सक्छौँ। र यहाँबाट हेर, अब हेर त 3d एउटा बोन्ड छ। सो 3d सँग एउटा इलेक्ट्रोनले मात्र के बन्न सक्छ? पाई बोन्ड। हेर बाँकी सबै सिग्मा छ, एउटा मात्र पाई बोन्ड छ। एउटा के को बिचमा बन्छ? p र d को बिचमा, p र d को बिचमा। सो यसरी नै डाइरेक्ट हेर्दै हुँदाखेरि p पाई र d पाई एउटा हुन्छ, p पाई बोन्ड हुँदैन। किन भन्दाखेरि यहाँ एउटा बोन्ड छ पाई बोन्ड, र पाई बोन्ड pp को केसमा फर्स्ट फर्म छ भने त्यो जहिले पनि सिग्मा हुन्छ। हरेकसँग के छ? फर्स्ट फर्म छ। दोस्रो पटक केमा जान्छ त? दोस्रो पटक जाँदाखेरि 3d सँग नै जान्छ अफ कोर्स। सो p पाई र 3d पाई के हुन्छ? एउटा हुन्छ, यसको भ्यालु 0 हुन्छ। सो यसरी हामीले डाइरेक्ट निकाल्न सक्छौँ। अब प्रोसेस गरेर देखाउँछु म है, डाइरेक्ट निकाल्न, किनभने इन्ट्रान्समा यति टाइम हुँदैन कि पुरै प्रोसेस गरेर गर्ने हो हैन? सो एकदम फास्टमा हरेक क्वेसन फास्टमा गर्नुपर्छ। सो यसरी हामीले डाइरेक्ट हेरेर गर्न सक्छौँ। अब यसको प्रोसेसमा जाउँ। सो सबसे पहिला अब अनि हाइड्रोजन। सो यो खासै चाहिँदैन, हामीले फोस्फोरससँगको यहाँ जुन ठाउँमा पाई बोन्ड छ त्यही चाहिने हो, तर पनि हाइड्रोजनको पनि देखाइदिउँ हैन? सो हाइड्रोजनको के हुन्छ? एउटा। कतिवटा हाइड्रोजन छ? 3वटा हाइड्रोजन छ। सो यसरी यो सब के हो? 1s 1s 1s। सो सबसे पहिला फोस्फोरस र अक्सिजनको बिचमा बनाऊँ। सो यो बिचको मेटिदिन्छु म, योले चाहिँदैन हामीलाई, एक्साइटेड स्टेट मात्र चाहिन्छ। सो यसलाई राखौँ। अब हाम्रो के छ? फोस्फोरस र अक्सिजनको बिचमा एउटा बोन्ड, फोस्फोरस अक्सिजन फोस्फोरस अक्सिजन फोस्फोरस अक्सिजन। सो यहाँ 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। सो यसरी भयो हाम्रो बोन्डिङ। सो पहिला फोस्फोरस र यो अक्सिजनको बिचमा कुन बोन्डिङ हुन्छ? सो हेर यहाँ अब हाम्रो एउटा 2p र अर्को 3s। सो यहाँ भयो 3s र 2p को बिचमा है।
एस र पी भनेको कुन बोन्ड हो, एसपी भनेको सिग्मा बोन्ड हो, सिग्मा बोन्ड बन्यो। ठिक छ, यो भयो कम्प्लिट। दोस्रो केसमा पी र योको बिचमा, सो यो र योको बिचमा पहिलो फर्मड बोन्ड छ, सो 3p र 2p को बिचमा, 3p र 2p को बिचमा अब के भयो हाम्रो 3p र 2p को बिचमा अर्को 3p र 2p। फर्स्ट फर्मड बोन्ड इज सिग्मा बोन्ड, फर्स्ट फर्मड बोन्ड इज सिग्मा बोन्ड। त्यस पछाडि अब हाम्रो अर्को छ p र o को बिचमा अर्को अक्सिजनसँग, सो p र अक्सिजनसँग, अर्को अक्सिजनसँग है, p र o, सो अर्को अक्सिजनसँग यहाँ पनि के छ 3p र 3p, 3p र 2p को बिचमा बोन्ड बन्यो र अर्को अक्सिजन छ p र o है, सो यहाँ पनि 3p र 2p फर्स्ट फर्मड बोन्ड सबको के भयो हाम्रो यहाँ सब यो जति पनि बनायो यो सब के हो सिग्मा बोन्ड हो, सिग्मा बोन्ड भयो। यहाँबाट हामीलाई मतलबै भएन, हामीलाई के चाहियो पाई बोन्डको केसमा। अब पाई बोन्ड कहाँ मात्र भनिरहेको छ है, पाई बोन्ड। अब यहाँ भनौँला यहाँ अझै एउटा अक्सिजनमा अझै एउटा भ्यालेन्स इलेक्ट्रोन बाँकी छ, त्यो कहाँ जान्छ, खोइ डबल बोन्ड बनाएको, यहाँ हाइड्रोजन बसिरहेछ त साइडमा। सो अक्सिजन र हाइड्रोजनको बिचमा यो 1s र 2p को बिचमा हुन्छ s र p भनेपछि सिग्मा बोन्ड फर्मेसन भयो, सिग्मा बोन्ड फर्मेसन भयो। त्यसै गरी अर्को HO 1s 2p को बिचमा, अर्को यो पनि भन्यो, अर्को सिग्मा र सिग्मा। सो यसरी के भयो हाम्रो हाइड्रोजन र अक्सिजनले दुईटा, एउटा अक्सिजन र p को बिचमा सिंगल बोन्डेड, अर्को अक्सिजन र हाइड्रोजनको बिचमा सिंगल बोन्डेड, यो यति अक्सिजन गयो। अब यो अक्सिजनसँग एउटा बाँकी छ, के बाँकी छ त 2p बाँकी छ। अर्को हाम्रो यहाँ 3d p सँग, सो 3d र 2s ले के बनाउँछ यहाँ एउटा सिग्मा बोन्ड बनाउँछ, जुन p र अक्सिजनको सेकेन्ड छ, हेर यहाँ 2p, यहाँ भयो हाम्रो के 3d र 2p को बिचमा बन्यो। सो यो भनेपछि यसमा एउटा मात्र सिग्मा के अरे एउटा मात्र पाई बोन्ड बन्यो, त्यो पनि कुन बोन्ड हो हाम्रो p पाई d पाई बोन्ड हो। सो p पाई d पाई बोन्डको नम्बर कति छ 1 छ र p पाई बोन्डको नम्बर के छ हाम्रो 0 छ। सो यो केस पनि बुझ्यो हैन, कन्फ्युजन छ के, डाइरेक्ट निकाल्न पनि सिकाए, यसरी लेन्दी प्रोसेसबाट पनि निकाल्न गयो। एउटा लास्ट क्वेसन, यो चाहिँ तिमी आफै ट्राई गर, भिडियो पज गरेर ट्राई गर, ठिक छ, भिडियो पज गरेर ट्राई गर। यहाँ म दिन्छु क्वेसन हो। सो यही क्वेसन नै सोध्छ हाम्रो, यो यस्तो टपिकबाट यही फाइन्ड द नम्बर अफ p पाई एन्ड d पाई बोन्ड सोध्छ। सो यहाँ अर्को क्वेसन सोध्यो हामीलाई, अब हामीलाई सोध्यो H2SO4 भनेर सोध्यो अरे। अब यसको हामी कसरी गर्ने भनेर, सो भिडियो पज गरेर गर, ल गऱ्यो हैन। सो अब हामी के बारेमा गरौँ, सबसे पहिला के गर्ने भनेको थिएँ लेविस डट स्ट्रक्चर बनाउनु भनेको थिएँ। सो हामी के बनाउँछौँ त सल्फर हैन, यसको लेविस डट स्ट्रक्चर के हुन्छ, दुईवटा डबल बोन्डेड अक्सिजन, एउटा सिंगल बोन्डेड अक्सिजन र एउटा हाइड्रोजन योसँग, अर्को हाइड्रोजन योसँग, H2SO4। यसको पनि मैले स्ट्रक्चर लेविस डट स्ट्रक्चरमा बनाइसकेको छु। सो अब हरेकसँग के हुन्छ, कतिवटा सिग्मा कतिवटा पाई यसरी निकाल्न सकिन्छ, ओके हैन। सो यहाँ कतिवटा भयो 1 2 3 4 5 6 6वटा सिग्मा अनि 2वटा पाई बोन्ड। सो 2वटा मध्ये यो कुन कुन हो भनेर क्याल्कुलेट गर्नु छ हामीले। सबसे पहिला सल्फर भनेको के हाम्रो 16 भनेपछि आउटर मोस्टमा कति हुन्छ हाम्रो 3 आउटर मोस्ट सेलको बनाए 3p4 यस्तो हुन्छ भनेपछि 3s को केसमा यो र यो र 3p को केसमा के छ हाम्रो यसरी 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 र यसरी। सो 3s र 3p को केस यो भयो कि ग्राउन्ड स्टेटमा यसले कतिवटा भ्यालेन्सी कोभ्यालेन्सी देखाउँछ 2 4 र 6 देखाउन सक्छ। सो यो केसमा यसले कति देखाइराछ 1 2 3 4 5 6 यसले 6 ए देखाइराछ। सो यसलाई 6 देखाउनको लागि हामीले यसलाई के गर्नु पर्यो एक्साइटेड स्टेटमा लग्नु पर्यो। सो एक्साइटेड स्टेटमा लग्नु पर्यो। अब यहाँ हाम्रो के छ 3d बसिराछ खाली 3d खाली बसिरहेछ मलाई दे भनिरहेछ। सो हामीलाई 6 वटा चाहिन्छ भनेपछि एउटा कहाँबाट जान्छ 3p बाट 3d मा जान्छ अर्को हाम्रो कहाँबाट जान्छ 3s बाट 3d मा भनेपछि यो डाइरेक्ट यो भयो हाम्रो ग्राउन्ड स्टेट। अब यो केमा चेन्ज हुन्छ सेकेन्ड एक्साइटेड स्टेटमा चेन्ज हुन्छ। सो सेकेन्ड एक्साइटेड स्टेटमा हाम्रो चेन्ज भइसक्यो। सो यसमा अब 3s मा एउटा त्यसै गरेर हाम्रो 3p मा एउटा हैन अनि त्यसपछि हाम्रो 3d मा कतिवटा बन्छ 1 2 3 4 त्यसपछि यहाँ एउटा आउँछ। सो यसरी हाम्रो के भयो 5 हैन 6 वटा के भयो हाम्रो 6 वटा इलेक्ट्रोन भयो। त्यो 6 वटा भ्यालेन्स इलेक्ट्रोन 6 वटा बोन्ड बनाउन सक्छ। अब अक्सिजनको लागि बनाम। सो अक्सिजनको लागि हामीलाई थाहा नै छ के हुन्छ यसको हुन्छ 2p4। सो यो सब के हो 2p हो। कतिवटा अक्सिजन छ 4 वटा अक्सिजन छ। सो 4 वटा यो बनाइहालौं
है 2p, अर्को अक्सिजन यहाँ बनाऊँ, यो पनि 2p अनि अर्को अक्सिजन यहाँ बनाऊँ, यो पनि के 2p। ठीक छ। अब हाइड्रोजन हाइड्रोजन दुईवटा छ, सो हाइड्रोजनको केसमा पनि लेखिहालौँ। हाइड्रोजनको केसमा यहाँ लेखौँ, हाइड्रोजन सिंगल 1s, अर्को हाइड्रोजन सिंगल 1s। सो यो भयो हाम्रो। त सबसे पहिला सल्फर अक्सिजनको बिचमा बनाऊ है। त सल्फर र एउटा अक्सिजनको बिचमा, सो 3s र 2p को बोन्ड बनाए। सो एउटा सिग्मा बोन्ड बन्यो है, एउटा सिग्मा बोन्ड बन्यो। त्यसै गरेर 3p र अर्को अक्सिजनसँग बनायो, 3p र 2p सँग बनायो, अर्को सिग्मा बोन्ड बनायो यो र यो बिचमा। ठीक छ। त्यसैगरी अर्को s र o को बिचमा 3p र 2p, फर्स्ट फर्म बोन्ड अलवेज सिग्मा बोन्ड। सो pp ले पनि के बनाउँछ हाम्रो सिग्मा बोन्ड बनाउँछ। सो यो पनि हाम्रो सिग्मा बोन्ड बन्यो। अर्को अक्सिजनसँग 3p र 2p, यो पनि के भयो हाम्रो सिग्मा बोन्ड बन्यो। सो चारैतिर के भयो हाम्रो सिग्मा बोन्ड बनिसक्यो। अब हामीले यो र यो बिचमा अब जुन जुन हाइड्रोजन छ, यो अक्सिजनको केसमा हामीले यो ल्याएको थियौँ। सो यो अक्सिजन अब एउटा केसँग गर्छ, हाइड्रोजनसँग सिग्मा बोन्ड बनाएर जान्छ, sp इज सिग्मा बोन्ड, sp इज सिग्मा बोन्ड। त्यस पछाडि हाम्रो यो अक्सिजन र सल्फर बोन्डिङ बनाइरहेछ। सो यहाँ के भयो 3d र 2p। सो 3d र 2p बनाइरहेछ p र o को बिचमा हैन। सो यो के भयो हाम्रो एउटा पाई बोन्ड आयो। ठीक छ। त्यसै गरेर अर्को अक्सिजन यो भनेको थिएँ। सो अर्को यो अक्सिजन र यो हाइड्रोजन बोन्ड बनाएर सिग्मा बोन्ड बनाउँछ, यसको पनि काम सिद्धियो। अब यो सल्फर र यो अक्सिजन सल्फर हो, सल्फर र यो अक्सिजन के बनाइरहेछ, अब अर्को पाई बोन्ड बनाइरहेछ। सो यहाँ 2p र 3d। सो अर्को पनि के भयो, यहाँ पनि 3d र 2p सँग बोन्ड बनायो s र o ले। सो यो पनि के भयो हाम्रो अल्टिमेटली पाई बोन्ड भयो। सो यहाँ दुईवटा पाई बोन्ड छ। अब यसमा कुन कुन छ त हाम्रो पाई बोन्ड, सो क्याल्कुलेट गरौँ। सो हाम्रो यहाँ हेर त p पाई बोन्ड छैन, सब सिग्मा मात्र छ। सो p पाई बोन्ड 0। अर्को हामीलाई p पाई d पाई चाहियो, p पाई d पाई बोन्ड कतिवटा छ हेर, p पाई d पाई बोन्ड, p पाई d पाई बोन्ड दुईवटा सिग्मा पाई बोन्डै थियो। सो दुईवटै के छ हाम्रो p पाई d पाई बोन्ड छ। सो यसरी क्याल्कुलेट गर्ने। डाइरेक्ट कसरी निकाल्न सकिन्थ्यो त, यो स्ट्रक्चर बनाउँथ्यौँ हामी हैन, अनि हेर्थ्यौँ यहाँ चारवटा छ हैन, चारवटा यसको वरिपरि 1 2 3 4 चारवटा सिग्मा बोन्ड सब सिद्धिहाल्थ्यो, सब सिद्धियो। त्यस पछाडि बाँकीको दुईवटा चाहिँ के गर्थ्यो, यो दुईवटासँग बोन्ड बनाउँथ्यो। सो डाइरेक्ट हेर्दाखेरि के लाग्छ, यहाँ p र d को बिचमा बन्छ, p पाई d पाई को बिचमा बोन्ड बन्यो। ठीक छ। सो आज हामीले यस्तो खालको क्वेसनहरु प्र्याक्टिस गर्यौं हैन। सो यो क्वेसन चाहिँ हाम्रो यो टपिकबाट आउँछ, जुन हामी p पाई d पाई बोन्ड भन्छौं, त्योबाट चाहिँ क्वेसन यस्तै खालको सोध्ने हो। सो यो क्वेसन केही कन्फ्युजन छैन होला, अब केही कन्फ्युजन छ भने कमेन्ट बक्समा सोध्दा हुन्छ। सो आजको लागि यति नै है। अब हामी अर्को लेक्चरमा चाहिँ अब इन्ट्रेस्टिङ टपिकहरु सुरु गर्छौं, हाइब्रिडाइजेसन सुरु गर्छौं नेक्स्ट लेक्चरमा। सो यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। आई विल बी सीइङ इन द नेक्स्ट वान। नमस्ते।